त रेन पानी चाहिँ परिरहेको थिएन, हावा चाहिँ अति नै बेस्ट आइरहेको छ क्या। यो ठाउँ चाहिँ टुरिस्टिक प्लेस हो क्या, वान अफ दि बेस्ट टुरिस्टिक आइल्यान्ड भनेर पनि चिन्ने गरिन्छ। अनि यो ठाउँमा चाहिँ आउनको लागि समुद्रको बिचमा बनाएको छ क्या बाटो। त्यो बाटो ड्राइभ अलमोस्ट 2.3 किलोमिटर जस्तो छ। त्यो बाटो पानी सुकेको बेलामा, घटेको बेला मात्रै ड्राइभ गरेर आउन सकिन्छ क्या। अनि त्यो पानी बढेको बेलामा चाहिँ त्यो बाटोमा चाहिँ ड्राइभ गर्न अलाउ छैन। अनि फाइनल्ली अहिले चाहिँ म आउँदाखेरि पानी पनि घटेको रहेछ र ड्राइभ गरेर यो ठाउँमा हुन्छ क्या। अदरवाइज चाहिँ यो ठाउँमा आउनलाई चाहिँ जस्ट कुर्नैपर्छ। टाइमिङ टाइमिङले म्याटर गर्छ होइन, टाइमिङ नै हो मेन। र क्याम्पिङ गर्नेहरू हो, क्याम्पिङ गर्नेहरू तपाईँ क्याम्पिङ गर्नेहरू क्याम्पिङ गर्न आउँछ मान्छेहरू यहाँ बवाल दामी छ। केबल कार पनि क्रिस्टल प्रिमियम र नर्मल भनेर 3 टाइपको रहेछ। म चाहिँ नर्मल चढेँ, क्रिस्टल चाहिँ चढ्नु पनि जरुरत जस्तो पनि लागेन, किनभने खाजा चाहिँ टोटली अहिले पानी चाहिँ छैन। मान्छेको भिड चाहिँ अलमोस्ट छ क्या, लास्टै धेरै भिड छ यहाँ।
इन्टरनेट प्रब्लम चाहिँ अब आरसीबाट त्यो डिस्कनेक्ट भइजाने क्या त्यो खासै त्यो ड्रोन सटहरू लिन पाएन मान्छे यही प्रब्लम जस्तो भएको छ त्यत्रो छ क्या आज लकले फेभर गरेन अनि यो ठाउँको एउटा एकदम दामी इन्ट्रेस्टिङ थिङ रहेछ क्या त्यो चाहिँ त्यो भिन्टेज कारहरू छ नि मेरो ब्याकग्राउन्डमा हेर्नुहुन्छ भिन्टेज कारहरू पुरा भिन्टेज कारहरूलाई क्याफेहरू टाइपले त्यो बनाएको छ क्या अनि त्यहाँनिर हेर्ने भने त्यहाँनिर हल स्टेसन चाहिँ अब बस पनि छ कस्तो दामीले म्यानेज गरेको छ नि यो भिन्टेज कारहरूलाई है बबाल छ बबाल